हेलो साथीहरु, म चाहिँ आज तपाईहरु सामु चाहिँ एउटा वान प्ले एक्ट लिएर आएको छु, जुन चाहिँ संवाद हो। हामी यसलाई नेपालीमा चाहिँ संवाद भन्छौ। संवाद भनेको के हो भन्दा फेरि कुनै मान्छे बीच कुराकानी भएको छ र त्यो कन्भर्सेसन चाहिँ देखाएको छ भन्ने चाहिँ त्यसलाई हामी संवाद भन्ने गर्छौ के। त्यसैगरी यसमा चाहिँ हैन मेनली चाहिँ दुईटा क्यारेक्टर रहेको छ के, इनेस्ट यंग वुमेन र फेमस एक्ट्रेस, यिनीहरू दुईवटा चाहिँ बोलिरहेको छ क्या यो संवादमा। र अल्फ्रेडको चाहिँ एकदमै सानो रोल रहेको छ, त्यो चाहिँ एकदमै इन्डमा आउँछ क्या। मतलब जब चाहिँ यो संवाद सकिन लागेको हुन्छ तब चाहिँ अल्फ्रेडको क्यारेक्टरलाई सो गरिएको छ क्या यो संवादमा। सो हामी सुरु गरौँ है त, यो क्यारेक्टरहरू को को हो र यो क्यारेक्टरले कसरी भूमिका खेलेको छ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई म भन्न गइरहेको छु क्या। वेट, हामी चाहिँ पहिला यो टपिकको मिनिङ के हो पहिला त्यो बुझौँ होइन, त्यसपछि चाहिँ क्यारेक्टर बुझौँ क्या। टपिक बुझ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ क्या यो संवाद बुझ्नलाई। सो टपिकको मिनिङ के रहेको छ भन्दा फेरि अ म्याटर अफ हस्बेन्ड, पतिको चाहिँ कोहीसँग सम्बन्ध रहनु। अ म्याटर अफ हस्बेन्ड, म्याटरको मिनिङ रहेको छ सम्बन्ध र हस्बेन्डको मिनिङ रहेको छ पति। सो कसैसँग सम्बन्ध रहनु, आफ्नो पतिको चाहिँ कसैसँग सम्बन्ध रहनु। सो यो संवादमा पनि होइन एर्नेस्ट यङ वुमेनको पतिको चाहिँ सम्बन्ध रहेको छ फेमस एक्ट्रेससँग क्या। फेमस एक्ट्रेस जुन चाहिँ एकदमै चलाचल्ती एक्ट्रेस छिन्, उनीसँग चाहिँ एर्नेस्ट यङ वुमेनको पतिको चाहिँ सम्बन्ध रहेको छ, एफेयर रहेको छ होइन। सो एर्नेस्ट यङ वुमेन चाहिँ एकदमै सोझी हुन्छन् होइन, उनी चाहिँ आफ्नो पति माग्न जान्छन् क्या। आफ्नो पति चाहिँ मलाई फिर्ता देऊ भनेर चाहिँ फेमस एक्ट्रेस जुन रहेकी छिन् यो संवादमा, उनीसँग माग्न जान्छन् क्या। उनले उनी चाहिँ एकदमै सोझोपन रहेर चाहिँ झगडा सगडा नगरिकन चाहिँ मलाई आफ्नो पति फिर्ता देऊ, सम्बन्ध टुटाउँ भनेर चाहिँ हेल्प माग्न जान्छ क्या फेमस एक्ट्रेससँग चाहिँ। सो फेमस एक्ट्रेस चाहिँ को छिन् त होइन, कस्तो छिन् उनी चाहिँ होइन, त्यसको बारेमा पनि सो गरेको छ यो संवादमा। सो उनी चाहिँ एकदमै ब्युटिफुल होइन, एकदमै चलाक रहेकी छिन् क्या यो संवादमा चाहिँ। उनले चाहिँ होइन कसै पनि मान्छेलाई कसरी उल्लु बनाउनु पर्छ होइन, एउटा एक्टर एक्ट्रेसको काम के हो, अडियन्सलाई इल्युजनमा राख्नु, एउटा भ्रममा राख्नु। त्यसै गरी यो संवादमा पनि होइन उनले चाहिँ एकदमै चलाखीपन देखाएको छ र एर्नेस्ट यङ वुमेनलाई चाहिँ एकदमै उल्लु बनाएको छ या एउटा इल्युजनमा राखेकी छिन् भनेर चाहिँ यो संवादमा देखाएको छ क्या। र एल्फ्रेड त एर्नेस्ट यङ वुमेनको पति रहेको छ, उनी चाहिँ एकदमै इन्डमा उनको भूमिका देखाएको छ क्या। सो अब यो पब्लिस कहिले भयो त हामी त्यसको कुरा गर्नेछौँ है त। पब्लिस्ड इन 1923, साथीहरू यो चाहिँ 1923 पब्लिस्ड भएको है। अनि हजुरहरूले के बुझ्नु भन्दा फेरि यो संवाद चाहिँ कुनै पनि एक्टर एक्ट्रेसले अडियन्सलाई कसरी इल्युजन भ्रममा दिलाउँछ क्या, भ्रममा राख्छ होइन, अडियन्सहरूलाई कसरी भ्रमित बनाउँछ भनेर चाहिँ यो संवादले देखाउन खोजेको छ। र राइटर को रहेका छन् भन्दा फेरि फेर्नेक मोलनर, फेर्नेक मोलनर। मैले हरेक भिडियोमा भन्दै आएको छु है साथीहरू, हजुरहरूले राइटरलाई चाहिँ एकदमै ख्याल गर्नुहोस् क्या, एकदमै याद गर्नुहोस् क्या, ताकि हजुरहरूले एक्जाममा या सोद्धाखेरि या केही क्लासहरूमा पनि भन्दाखेरि हजुरहरूले यसको नाम चाहिँ भन्नु परोस् क्या। किनकि तपाईँहरूको मेन इम्पोर्टेन्ट नै यही हुन्छ क्या, राइटरको नेमै हुन्छ क्या। हजुरहरूले यो राइटरको नेम लेख्नुभयो भने पनि 1 मार्क्स आउनेछ क्या। सो अनि यसको मेन समरीतर्फ जाउँ है त, हामी समरी यसको भन्न म गइरहेको छु। सो प्याराग्राफ वाइज म हजुरहरूलाई समरी भन्नेछु र स्लाइड पनि देखाउनेछु है त। सो यो वान प्ले एक्ट चाहिँ यसरी सुरु भएको छ है त साथीहरू। जुन एर्नेस्ट यङ वुमेन हुन्छन् नि, उनी चाहिँ फेमस एक्ट्रेसका जान्छन् क्या। उनी चाहिँ त्यहाँ गएर के भन्छन् भन्दाखेरि, प्लिज मलाई मेरो पति दिनुहोस्, मलाई चाहिँ मेरो पति फिर्ता गर्नुहोस् भनेर उनलाई चाहिँ एप्रोच गर्छिन्, उनलाई भन्छन्। अनि फेमस एक्ट्रेसले उनलाई के भन्छन् भन्दाखेरि, मैले तपाईँको पतिलाई स्टिलै गरेको छैन नि, मैले तपाईँको पतिलाई आफूसँग राखेकै छैन, मैले तपाईँको पतिलाई चोरेकै छैन, म तपाईँलाई कसरी फिर्ता दिनु, मैले तपाईँको पतिलाई लिएको छु र फिर्ता दिनलाई भनेर भन्छन्। र उनीहरूको कुराकानी बिच उनले चाहिँ उनको पतिको नाम सोध्छिन् अनि
एर्नेस्ट यङ वुमेनले चाहिँ अल्फ्रेड भनेर भन्छन् होइन अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि ओ आई नो हिम मैले चाहिँ उनलाई चाहिँ एउटा कन्ट्र्याक्टमा भेटेको थिएँ मतलब उनले चाहिँ मसँग काम गर्ने एउटा कन्ट्र्याक्ट एज अ अवार्ड पाएको थियो अरे मतलब एल्फ्रेडले चाहिँ फेमस एक्ट्रेस जुन हिरोइन एकदम चलचित हिरोइन छिन् उनीसँग चाहिँ काम गर्नलाई अवार्ड पाएको थियो गिफ्ट जस्तै पाएको थियो अरे क्या सो उनले चाहिँ त्यो गिफ्ट पाएको थियो होइन अवार्ड पाएको थियो सो उनीहरूको भेटघाट त्यहाँबाट भएको थियो र उनीहरूको चिनजान पनि त्यहीँबाट सुरु भएको हो त्यसपछि फेमस एक्ट्रेसले चाहिँ के भन्छन् भन्दाखेरि मैले भेटेको हो चिनेको हो तर मैले त्यस्तो सम्बन्ध राखेको छैन भनेर चाहिँ फेमस एक्ट्रेसले चाहिँ क्लेम गर्छिन् तर पनि एर्नेस्ट यङ वुमेन जुन हुन्छन् एल्फ्रेडको पत्नी उनले चाहिँ के भन्छन् भन्दाखेरि होइन होइन मैले तपाईँलाई चाहिँ एउटा लभ लेटर लेखेको मेरो पतिले तपाईँलाई लभ लेटर लेखेको र फुलहरू पठाएको मैले देखेको छु मैले त्यो लेटरहरू लेखेको पनि पढेको छु क्या तपाईँले तपाईँलाई मेरो पतिसँग माया छ प्रेम छ सम्बन्ध छ भन्न मलाई थाहा छ भनेर चाहिँ एर्नेस्ट यङ वुमेनले चाहिँ फेमस एक्ट्रेसलाई भन्छिन् क्या र अर्को प्याराग्राफमा के छ भन्दाखेरि चाहिँ एक्ट्रेस चाहिँ यो सुनेर चाहिँ एकदमै अब हाँस्छिन् क्या अब उनको दिमागमा उनी त एकदम सातिर मान्छे हो नि त होइन एक्ट्रेस हो उनी एक्ट्रेस बन्नलाई पनि होइन धेरै स्किल चाहिन्छ होइन ब्युटी भएर मात्र हुँदैन दिमाग पनि त्यस्तै तरिकाले चलाउनु पर्छ अनि मात्र त्यो ठाउँमा पुगिन्छ क्या त्यसै गरी एक्ट्रेसले यो ठाउँमा पनि यो बेला एकदमै दिमाग चलाइन् क्या उनले चाहिँ यसरी एर्नेस्ट यङ वुमेनलाई बिलिभ गराइन् कि हाम्रो सम्बन्ध छँदै छैन क्या त्यसरी बिलिभ गराउन चाहिन् क्या सो के गरी कसरी उनले चाहिँ एर्नेस्ट यङ वुमेनलाई चाहिँ यो मिसअन्डरस्ट्यान्डिङबाट हटाइन् त होइन उनले चाहिँ त्यो कुराहरू अब प्लान गर्दै होइन उनलाई भनिन् क्या सो साथीहरू म भन्दैछु है त फेमस एक्ट्रेसले चाहिँ के प्लान गर्यो र कसरी त्यो यङ वुमेनलाई चाहिँ एर्नेस्ट यङ वुमेन जुन अल्फ्रेडको पत्नी छिन् उनी चाहिँ सोझी छिन् नि त होइन उनलाई चाहिँ कसरी यो मिसअन्डरस्ट्यान्डिङ जुन अल्फ्रेडसँग फेमस एक्ट्रेसको चाहिँ सम्बन्ध रहेको छ भनेर चाहिँ यो मिसअन्डरस्ट्यान्डिङबाट कसरी हटाइन् भनेर चाहिँ म यो अर्को प्याराग्राफमा भन्न लगाइरहेको छु है त साथीहरू मैले चाहिँ हजुरहरूलाई स्लाइड बनाइदिएको छु ताकि तपाईँहरूलाई समरी लेख्नलाई पनि इजी होस् क्या हजुरहरूले यो लेखेर पनि बुझ्न सक्नुहुन्छ मैले बुझाउन राम्ररी सकिनँ भने है त सो उनले चाहिँ के भनेकी छिन् भन्दाखेरि हामी जस्तो एक्ट्रेसलाई चाहिँ हरेक बोस होस् या म्यानेजर होस् या हामीसँग काम गर्ने कोवर्कर्सहरू हुन् उनीहरूले चाहिँ आफ्नो पत्नीलाई चाहिँ जेलस बनाउनको लागि मतलब जेलस भनेको मिनिङ चाहिँ एउटा प्रेम हुन्छ नि प्रेम एउटा पति र पत्नी बिच प्रेम हुन्छ अनि त्यो प्रेमले गर्दा नै जेलसपन आउँछ क्या मतलब प्रेम छ र जेलसपन आउँछ हो यो जेलसपन ल्याउनको लागि पत्नीमा जेलसपन ल्याउनको लागि र प्रेमको सम्बन्ध बढाउनको लागि हरेक मेरो कोवर्कर्सदेखि बोसहरूले चाहिँ मलाई लेटर लेख्ने या फ्लावर पठाउने एउटा क्लेम गर्छ झुटो क्लेम गर्छ र मलाई कुनै पनि फ्लावर आएको छैन र कुनै पनि लेटर आएको छैन हजुरलाई चाहिँ जुन एल्फ्रेड रहेको छ हजुरको पति उनले चाहिँ तपाईँको मायाको सम्बन्ध बढाउनको लागि चाहिँ हजुरलाई चाहिँ झुटो क्लेम गरेको हो कि देखाएको जस्तो गरेको हो कि म त्यो एल्फ्रेडले चाहिँ मलाई चाहिँ फुल पठाउँदैछ र लेटर लेख्दैछ ताकि हजुर जेलस हुनुहोस् र मायाको सम्बन्ध अझ पनि गाढा होस् हजुरहरूले यो बुझ्दै हुनुहुन्छ नि साथीहरू यङ वुमेनले चाहिँ सोझो थिइन् त होइन जुन चाहिँ फेमस एक्ट्रेस छ त उनले चाहिँ यो प्लान बनाएको हो षड्यन्त्र बनाएको हो क्या उसलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङमा कसरी हटाउने भनेर चाहिँ यो षड्यन्त्र रचेको हो क्या उनले सो उनले यसरी भनिन् यो फुल या लेटर उनले लेखेको छैनन् र न त मलाई पठाएको पनि छन् यो हजुरलाई देखाउनको लागि मात्र हो यो उनले मात्र गर्दैन अल्फ्रेडले मात्र गर्दैन तपाईँको पतिले मात्र गर्दैन यो बोस मेरो कोवर्कर्स हरेकले आफ्नो पतिलाई ज्वेलस बनाउनको लागि चाहिँ मायाको सम्बन्ध गाढा बनाउनको लागि चाहिँ गर्छन् सो हजुर चिन्ता नलिनुहोस् अल्फ्रेडले तपाईँलाई चाहिँ केही पनि धोका दिएको छैन त
तपाईलाई चाहिँ एकदमै माया गर्छ ताकि यो एक्सन्सहरू यो जुन अहिले तपाईलाई लेटरहरू लेख्यो यो तपाईहरुको मायाको सम्बन्ध गाढा बनाउनको लागि चाहिँ उनले गरेको हो तपाई टेन्सन नलिनुस् घर जानुस् अल्फ्रेड सँग मेरो त्यस्तो केही पनि सम्बन्ध छैन भनेर चाहिँ उनको मिसअन्डरस्ट्यान्डिङ चाहिँ फेमस एक्ट्रेसले चाहिँ क्लियर गर्दिन्छ क्या सो उनी चाहिँ अब एकदमै खुसी हुन्छ क्या जुन चाहिँ उमेन रहेको छिन् नि एनेस्ट यङ उमेन उनी चाहिँ खुसी हुन्छ अब ग्रेटफुल हुन्छ त्यो फेमस एक्ट्रेससँग मलाई चाहिँ अब तपाईँले यति भनिदिनु भयो हाम्रो सम्बन्ध त्यस्तो रहेन रहेछ भनेर चाहिँ तपाईँले चाहिँ हामीलाई मोटिभेट एउटा राम्रो सजेसन दिनुभयो एउटा आफ्नो पति र पत्नी बिच एउटा गाढा ट्रस्ट हुनुपर्छ त्यो मलाई बिलिभ गराउनु भयो होइन भनेर चाहिँ उनी चाहिँ एकदमै खुसी हुन्छन् र उनी घर फर्किन्छन् क्या घर फर्केपछि जब चाहिँ उनी चाहिँ घर फर्किन्छन् त्यहाँबाट बाहिर निस्किन्छन् त्यसपछि चाहिँ एउटा नयाँ सस्पेन्स सुरु हुन्छ के सस्पेन्स सुरु हुन्छ भनेर राम्ररी सुन्नुहोस् है साथीहरू त्यसपछि चाहिँ फेमस एक्ट्रेसले अल्फ्रेडलाई आफ्नो बेडरुमबाट बोलाउँछ क्या जब चाहिँ अल्फ्रेडको पत्नी त्यहाँबाट बाहिर निस्क्यो नि ठ्याक्क बेडरुमबाट बोलाउँछ क्या साथीहरू यो एउटा सस्पेन्स नै हो क्या हामीलाई अगाडिदेखि यो कुरा थाहा थिएन कि साँच्चीकै छ र अल्फ्रेड र त्यो फेमस एक्ट्रेस बिच सम्बन्ध छ र एफेयर छ र भन्ने त हामीलाई त्यस्तो एउटा इभिडेन्स थाहा भएन नि तर अन्तिम लास्टमा आएर चाहिँ हामीलाई इभिडेन्सै थाहा भयो क्या जब चाहिँ फेमस एक्ट्रेसले आफ्नो बेडरुमबाट अल्फ्रेडलाई बोलाए नि तब प्रुफ भयो क्या उनीहरू दुइटा बिच सम्बन्ध रहेको थियो भनेर क्या र चलिरहेको छ भनेर र उनको पत्नी जुन अल्फ्रेडको पत्नी रहेको छ उनलाई चाहिँ अब थाहा थिएन क्या मिसअन्डरस्ट्यान्डिङ क्लियर भयो नि त अब त्यो फेमस एक्ट्रेस र अल्फ्रेडको सम्बन्ध अब एकदमै राम्ररी चल्ने भयो क्या अगाडि सो कसरी होइन फेमस एक्ट्रेसले एउटा मान्छेलाई इल्युजनमा राख्यो होइन कसरी अडियन्सहरूलाई इल्युजनमा राख्छ त यो संवादमा त्यो पनि देखाउन खोजेको छ है साथीहरू अब जस्तो कि अडियन्सको भनौँ त अहिले यो पढिरहेछौँ नि त हामी वान प्ले एक्ट यो संवाद अहिले अडियन्स हामी भयो क्या जस्तो फिल्म खेल्छन् नि एक्टर एक्ट्रेसहरूले अब जो मान्छेहरूले त्यो फिल्मलाई हेर्छ तिनीहरू अडियन्स भयो क्या हो यो अडियन्सलाई कसरी इल्युजनमा राख्छ त यो संवादले देखाउन खोजेको छ क्या आखिरमा साँच्चीकै हो रहेछ नि उनीहरूको सम्बन्ध रहेछ तर फेमस एक्ट्रेसले चाहिँ ढाटेर होइन उनलाई चाहिँ जुन चाहिँ उनको पत्नी थियो उनलाई चाहिँ ढाटेर मिसअन्डरस्ट्यान्डिङ क्लियर गरेर घर पठाइदियो खुसीको साथ घर पठाइदियो क्या सो यो कुरा देखाउन खोजेको छ संवादमा र यसको एउटा मोरल पनि रहेको छ साथीहरू कसै मान्छेलाई चाहिँ विश्वास नगर्नु क्या उनको कुरामा चाहिँ विश्वास नगर्नु हजुर आफै इन्भेस्टिगेट गर्नु क्या के रहेको छ होइन इन्भेस्टिगेट गर्नु हरेक मान्छेसँग कुरा गर्नु होइन हरेक मान्छेको कुराबाट हरेक कुरा निस्किन्छ र त्यहाँबाट हामीलाई थाहा हुन्छ क्या एउटा मान्छेको कुराले चाहिँ हामी विश्वास गर्नुहुन्न हामी इन्भेस्टिगेट गर्नुपर्छ भनेर चाहिँ यो संवादले देखाउन खोजेको छ क्या सो यही कुराले इन्ड हुन्छ है त साथीहरू हजुरहरूले बुझ्नु नै भएको होला मैले समरी नै भन्दे सो बुझ्नुभयो भने मलाई निकै नै खुसी लाग्नेछ र राम्ररी पढ्नुहोस् मिहिनेत गर्दै जानुहोस् है त